फेरि सबैलाई जोड्नुहोस् एफएसी 6 अध्यायमा पढौँ, जहाँ चाहिँ हामी आत्मिक लडाइँ कसरी लड्ने भन्ने विषयमा चाहिँ हेर्न थाल्यौँ हिजो। एफएसी 6 अध्याय अनि हामी फेरि 10 देखि 18 सम्म पढ्नेछौँ। एफएसी 6 10 देखि 18। हिजो चाहिँ हामीले हेरेका थियौँ कि आत्मिक लडाइँ लड्ने कसरीमा चाहिँ बल प्राप्त गरेर हाम्रो सामर्थ्य प्रभुबाट। अनि आज हेर्न लागिरहेछौँ हाम्रो शत्रुलाई बुझेर। यो आवाज अलिकति मिलाउन सकिन्छ होला कि? यो साउन्ड। धेरै धन्यवाद। आउनुहोस् हामी एफएसी 6 को 10 देखि 18 पढ्नेछौँ। अन्तमा मेरा भाइहरू हो प्रभुमा र उहाँको बलको सामर्थ्यमा बलवान हो, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। यसकारण खडा हौ, तिमीहरूका कम्मर सत्यताले कस र धार्मिकताको कवच धारण गर, अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाओ। यी सबै बाहेक विश्वासको ढाल उठाओ, जसद्वारा दुष्टका सबै अग्निबाणहरू निभाउनलाई तिमीहरू समर्थ हुनेछौ। अनि मुक्तिको टोप र आत्माको तरवार, जो चाहिँ परमेश्वरको वचन हो, ल्याऊ। सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर। अनि यसैका निम्ति सारा प्रयत्न र सबै पवित्र जनहरूका लागि अन्तर्विन्ती गर्दै जागर रह। अनुसार हामी प्रार्थना गरौँ, प्रभुको सहायता मागौँ। हाम्रो परमेश्वर पिता, धन्यवाद छ तपाईँको यो वचनको खण्डका लागि। तपाईँ बोल्नुहोस् अनि तपाईँले काम गरिदिनुहोस् हाम्रो हृदयहरूमा। हामीलाई समझ दिइदिनुहोस्, हामीलाई ध्यान दिन सहायता गर्नुहोस्। हामीलाई हाम्रो सोचाइहरू एकदम छर्लङ्ग छ्याङ्ग हुन सहायता गरिदिनुहोस्। अनि हामी पूर्ण रूपमा तपाईँको वचन, त्यसको अर्थलाई हामी ध्यान दिन सकौँ, लिन सकौँ र प्रयोग गर्न सकौँ। अनि तपाईँको महिमा होस्। धन्यवाद छ प्रभु येशूको नाममा, आमेन। आत्मिक लडाइँ लड्न हाम्रो शत्रुलाई बुझ्नुपर्छ। कुनै पनि लडाइँमा, संसारको लडाइँमा चाहिँ शत्रुलाई चिन्नु र बुझ्न आवश्यक छ। शत्रु को हो चिन्नु पर्यो, नत्र कसरी लडाइँ लड्ने। र शत्रु कस्तो छ पनि जान्नु पर्यो। किन? यदि त्यो जानिएन भने चाहिँ हामी शत्रुलाई भेट्दाखेरि हामी तयार हुँदैनौँ र उसँग लड्नु पर्दाखेरि पनि हामी चाहिँ पूर्ण रूपमा बेतयारी हुन्छौँ। एउटा उदाहरण दिन लागिरहेको छु, तर एउटा कुरा सोध्न चाहन्छु। धेरै जसो युवाहरूलाई त थाहा छ, चेस भन्ने खेल धेरै जसोलाई थाहा छ होला। हात उठाउनुहोस् त, चेस भन्ने खेल कतिलाई कसलाई थाहा छ? युवाहरूलाई चाहिँ थाहा छ। अब ठुलाहरू चाहिँ अब बाघचाल सम्झनुहोस् है, तर बाघचाल भन्दा अलिकति गाह्रो खालको खेल हो यो। म एउटा विद्यार्थी हुँदाखेरि कलेजमा, अमेरिकामा चाहिँ एउटा अर्को कलेजको विद्यार्थीहरूसँग चाहिँ, हाम्रो कलेजको विद्यार्थीहरू चाहिँ चेस टुर्नामेन्ट, चेस कम्पिटिसन भएको थियो। अनि जोडी जोडी मिलाइयो, फरक फरक स्कुलहरू। अनि मेरो पनि एउटा जोडी पर्यो त्यहाँ। अनि हामी चाहिँ चेस खेल्नलाई बस्यौँ। अनि मसँग खेल्न आएको प्रतिद्वन्दी, मेरो विरोधी, जोसँग म अब भिड्नु परेछ चेसमा, उसले के भन्यो भने एकचोटि प्र्याक्टिस खेल खेलौँ न भन्यो। मैले हुनुहुन्छ प्र्याक्टिस खेल खेलौँ भन्यो। अनि उसले यस्तरी खेल्यो कि
ऊ चाहिँ त्यति सिपालु छैन जस्तो तरिकाले खेल्यो, अलि नजान्ने तरिकाले है, उसले त्यसरी खेल्यो। मलाई चाहिँ उसले पुरै पासोमा पार्न लगाइरहेको थियो है। उसले मलाई पुरा बहकाउको चाल खेलिरहेको थियो। उसले मलाई यस्तो भान पार्यो कि ऊ भन्दा त म राम्रो रहेछु, यसलाई त म सजिलै जित्छु जस्तो मलाई चाहिँ यहाँ मनमा भित्र आइसक्यो मलाई। अनि त्यसरी प्र्याक्टिस खेलिरहँदाखेरि चाहिँ उसले मलाई नापजोख गरिरहेको थियो। यसले कसरी चलाउँदो रहेछ, उसले गोटी कसरी चाल्दो रहेछ, अनि कसरी मलाई जित्ने उसले पुरा सोचिसकेको थियो। त्यो चाहिँ सबै मैले पछि मात्र थाहा पाएँ। उसले मलाई अध्ययन गरिरहेको थियो अनि उसले मलाई बुझ्यो, तर मैले चाहिँ मेरो शत्रुलाई बुझिनँ, उसलाई चिनिनँ। अनि त्यसैले जब साँच्चीको खेल सुरु भयो, म जित्छु भन्ने खालको थियो, ओभर कन्फिडेन्ट थिएँ म चाहिँ है। अनि त्यसैले म चाहिँ होसियार थिइनँ, सतर्क थिइनँ म। फलस्वरूप 2-3 मिनट नबित्दै उसले मलाई चाहिँ धुलो पिठो पारिसकेको थियो। यसको पाठ के हो भने शत्रुलाई चिन्नुपर्छ, बुझ्नुपर्छ, ताकि उसँग भिड्नलाई चाहिँ तपाईँ तयार हुन सकोस्। त्यसैले हाम्रो अध्ययनमा चाहिँ 2टा कुरा म बताउन लागिरहेछु वचनको खण्डबाट। शत्रुलाई चिन्नु पर्यो, शत्रु को हो भन्ने कुरा पहिलो चाहिँ। शत्रु को हो, उसको पहिचान भनौँ, शत्रुको पहिचान नम्बर 1। नम्बर 2, शत्रुको चरित्र र उसको तरिका पनि। हामी यहाँ पढ्नेछौँ एफएसी 6 को 11 र 12 यो 2टा पद। ध्यान दिएर पढौँ। शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू धारण गर। किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशी स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछौँ। त्यसैले पहिलो चाहिँ हाम्रो शत्रुको पहिचान यहाँ हेरौँ। पहिलो कुरा यहाँ देख्छौँ, ऊ को होइन। हाम्रो शत्रु चाहिँ मान्छेहरू होइनन्। रगत र मासु अथवा मासु र रगतको विरोधमा हामी लडिरहेको छैनौँ भनेर पावल प्रेरितले यहाँ लेख्छन्। मान्छे होइन। हुन त मान्छेहरूले नै हामीलाई चोट पारिरहेको हुन सक्छ हामी प्रभुको इच्छामा अगाडि बढिरहँदाखेरि, तर उनीहरू हाम्रो शत्रु होइन। जो हामी यहाँ कुरा गर्दैछौँ अहिले परमेश्वरको वचनबाट, तपाईँको अविश्वासी अख्रिस्टीय परिवारका सदस्यहरूले तपाईँलाई चाहिँ ल तिमी क्रिस्चियन भएको, अबदेखि तिमीसँग म हाम्रो सम्बन्ध राख्दैनौ, अथवा तिमी क्रिस्चियन भएको, तिमीलाई म पैतृक सम्पत्ति दिन्न, तिमी मेरो छोरा तिमी मेरो छोरी होइन भनेर हाम्रो अविश्वासी परिवारकाहरूले त्यो भन्न सक्छ। तर उनीहरू हाम्रो शत्रु होइन। हाम्रो गाउँले दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सताउन सक्छन्, तर उनीहरू पनि हाम्रो शत्रु होइन। हामी उनीहरूसँग लड्ने होइन। हामीलाई त भनेको छ उनीहरूको लागि प्रार्थना गर, तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर भन्नुभएको छ। यी मानिसहरू जसद्वारा हामीलाई केही आइपर्न सक्छ, यस्तो कुराहरू क्रिस्चियन जीवनमा प्रभुको सेवा गर्ने क्रममा अनि आउँछन् पनि अवश्य नै। उनीहरू वास्तवमा यो लडाइँको विषयमा पुरा अन्दाज छन्, उनीहरूलाई थाहै छैन यहाँ भीषण आत्मिक लडाइँ छ भन्ने कुरामा। अरू कसैले नै उनीहरूलाई चलाइरहेको छ, त्यो थाहा छैन उनीहरूलाई। साथै शारीरिक क्रिस्चियनहरूले पनि तपाईँलाई चोट पुर्याउन सक्छन् अनि त्यो गर्छन्। अनि कहिलेकाहीँ त मुक्ति नपाएकोहरूले चोट पुर्याएको भन्दा पनि नराम्रो गरी चोट पुर्याउन सक्छन् शारीरिक क्रिस्चियनहरूले अथवा क्रिस्चियन भन्नेहरूले मण्डली फुटाउन सक्छन्, झुट्टा हल्लाहरू फिजाउन सक्छन्। तर उनीहरू पनि तपाईँ र मेरो शत्रु होइन।
उनीहरूलाई प्रयोग मात्र गरिरहेको छ कसैले, अनि उनीहरूलाई थाहा पनि छैन, अन्ध भएका छन्। उनीहरूको पछाडि को छ? शत्रुको पहिचान गर्नुपर्छ। यहाँ हामी पढ्छौँ 11 पदमा उसको नाम स्पष्टै लेखेको छ, शैतानका धूर्त युक्तिहरूका विरोधमा खडा हुन सक्नलाई परमेश्वरका हतियारहरू धारण गर। मासु र रगतको विरोधमा होइन हाम्रो लडाइँ भनिएको छ। त्यसैले यहाँ यो शैतान भनेको छ। को हो ऊ? सबभन्दा पहिला उसको धूर्त युक्तिहरू भन्ने शब्दबाट हामी देख्छौँ कि ऊ चाहिँ एउटा व्यक्ति हो। धूर्त युक्ति भन्न साथै एकदमै सोच्ने, चलाक र अति नै जान्ने, बुद्धिमान, नराम्रो कुराको लागि बाठो, अति नै चतुर, अति नै डरलाग्दो चलाखी भएको एउटा व्यक्तित्व छ। धूर्त भनेछ ऊ व्यक्ति हो। उसँग उसको मन छ, उसलाई केही कुरा मन पर्दैन नराम्रोसँग, केही कुरा मन पर्छ उसलाई। उसको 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 रोजाइहरू छ। ऊ व्यक्ति हो, एउटा शक्ति मात्र होइन, एउटा व्यक्ति हो यो शैतान भनेको चाहिँ। ऊ को हो? बाइबलमा उसको बारेमा धेरै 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 कुरा चाहिँ हामीलाई बताएको छ। सुरुबाट नै उसको कुरा सुन्छ, अन्तसम्म पनि उसको कुरा यहाँ परमेश्वरले चाहिँ बताइरहनु भएको छ। हाम्रो शत्रुलाई पहिचान गराइरहनु भएको छ। ऊ चाहिँ अति नै सायद सबभन्दा सुन्दर सृष्टि थियो परमेश्वरको, एउटा स्वर्गदूत। परमेश्वरले त्यसरी नै उसलाई बनाउनु भयो। अनि ऊ चाहिँ परमेश्वरकै सिंहासनको सामु, जुन अस्ति हामीले प्रकाशको 4:5 पढ्दै थियौँ, त्यही सामु नै ऊ बास बस्थ्यो, ऊ त्यही नै खडा हुन्थ्यो। उसलाई इजिकियल 28:14 चाहिँ यसरी बयान गरेको छ, ऊ चाहिँ एउटा ढाकेर राख्ने अभिषिक्त करूब, त्यसरी भनेको छ। करूब, ढाकेर राख्ने, अभिषेक गरिएको एउटा विशेष खालको स्वर्गदूत। याद गर्नुहोस्, पुरानो नियममा चाहिँ भेटु नेपालको महापवित्र स्थानमा त्यहाँ स्वर्गको सिंहासनको तस्बिर स्वरूप चाहिँ त्यहाँ त्यो कृपा आसन थियो। अनि त्यसको दुईपट्टि चाहिँ करूबहरूको, त्यहाँ सुनको करूबहरूको त्यहाँ रूप बनाइएको हुन्थ्यो। ढाकेर राख्ने करूबहरू परमेश्वरकै सामु ऊ बस्थ्यो। उसको अति नै उच्च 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 स्थान थियो, उसको पद चाहिँ सबभन्दा माथि थियो। परमेश्वरले त्यसरी नै बनाउनु। तर एक दिन ऊ घमण्डले फुलियो। उसको सुन्दरताले गर्दाखेरि उसले घमण्ड गर्यो र परमेश्वरको विरोधमा उसले विद्रोह गर्यो। त्यो दिनदेखि आजसम्म र अन्तसम्म ऊ चाहिँ परमेश्वरको शत्रु भएको छ। यसबाट एउटा कुरा हामीले सिक्नुपर्छ। परमेश्वरको काममा जति माथि पद तपाईको हुन्छ त्यति नै बढी खतरा छ घमण्डी हुनलाई। त्यति नै बढी तपाईँ लड्नु पर्छ घमण्डी नहुनलाई, तपाईको हृदयलाई ठिक राख्नलाई, नफुलिनलाई। किनभने हामीसँग पाप स्वभाव छ। अनि त्यसैले मण्डलीमा अगुवाहरू नियुक्त गर्ने विषयमा पहिलो तिमोथी 3 6 के बताएको छ भने नयाँ चेला हुनु हुँदैन भनेको छ। एल्डर नियुक्त गर्दाखेरि नत्र घमण्डले फुलिएर उनी शैतानको दण्डमा पर्लान् भनेर हामीलाई चेतावनी दिएको छ। यो शैतानको बारेमा अझ अरू के कुरा बताएको छ? पत्रुसले पहिलो पत्रुस 5:8 चाहिँ हामीलाई चेतावनी दिएको छ, तिमीहरूको विरोधी शैतान, त्यसरी भनेको छ। ऊ चाहिँ पत्रुसले एउटा गर्जने सिंहसँग तुलना गरिएको छ। गर्जने सिंहसँग तुलना गरेको छ। ऊ हिँडिरहेको छ चारैतिर, ऊ व्यस्त छ, ऊ खोजिरहेको छ, शिकार खोजिरहेको छ।
अनि ऊ चाहिँ निल्न चाहन्छ। एकचोटि म सोध्न चाहन्छु, कतिजनाले दुष्ट आत्मा लागेको व्यक्ति देख्नु भएको छ? एकचोटि हात उठाउनुहोस् त। धेरैजनाले देख्नु भएको छ। अनि कतिजनाले सुन्नु भएको छ दुष्ट आत्माले बोलेको, खान्छु खान्छु भनेर? कतिजनाले सुन्नु भएको छ? धेरैले सुन्नु भएको रहेछ। मैले पनि धेरै पटक सुनेको छु। खान्छु खान्छु, यसलाई खान्छु भनिरहेको हुन्छ है। अथवा कहिले चाहिँ हामी प्रार्थना गर्छौँ, मैले खान पाइनँ भनेर पनि भन्छ उसले। ऊ चाहिँ निल्न नै चाहिरहेछ, ऊ नष्ट नै गर्न चाहिरहेको छ। प्रभु येशू ख्रीष्टले यो हाम्रो शत्रुलाई एउटा नाम दिनुभएको छ। 3 पटक यूहन्नाको सुसमाचारमा 12:31, 14:30 र 16:11 एउटै नामले उसलाई बताउनु भएको, बयान गर्नुभएको छ। उसलाई भन्नुभएको छ यो संसारको शासक भन्नुभएको छ, प्रिन्स अफ दिस वर्ल्ड, यो संसारको शासक। यसको माने उसँग अधिकार छ, अधिकार नभए होइन, अधिकार छ उसँग। अनि परमेश्वरले उसलाई सुरुमा दिनुभएको अधिकार उसले अब पुरो उल्टो प्रयोग गरिरहेको छ। अनि उसँग अधिकार छ। अनि हाम्रो ऱ्याप्चर पछि, हामी उठाइ लगिएपछि उसले यो अधिकार जुन उसँग छ, उसले चाहिँ ख्रीष्ट विरोधीलाई दिन्छ भनेको छ प्रकाशको पुस्तकमा। ख्रीष्ट विरोधीलाई त्यो अधिकार दिन्छ, सारा संसारलाई अब शासन गर्नलाई। सारा संसारले उसलाई ईश्वर, उसलाई परमेश्वर भनोस् भन्ने चाहिरहेको छ। उसको सुरुदेखि नै योजना त्यति हो, यही नै चाहन्छ। तर ऊ एउटा स्वर्गदूत मात्र हो। अब परमेश्वरको दृष्टिकोणबाट हेर्न थाल्नु, ऊ स्वर्गदूत मात्र हो, परमेश्वर होइन। परमेश्वर सर्वाधिकार हुनुहुन्छ र उहाँको हातमा सबै नियन्त्रण छ, शैतान होइन। कुनै हालतले पनि तुलनै छैन। ऊ एउटा सृष्टि मात्र हो। अनि उसले एउटा विश्वासीलाई आक्रमण गर्नु अगाडि, अनि आक्रमण गर्छ उसले, तर आक्रमण गर्न अगाडि, एउटा विश्वासीलाई आक्रमण गर्न अगाडि उसले चाहिँ परमेश्वरसँग अनुमति माग्नुपर्छ। बाइबलमा त्यही लेखेको छ। अय्युबलाई आक्रमण गर्न अगाडि परमेश्वरसँग अनुमति उसले लिनु पर्यो। अनि कहिलेकाहीँ परमेश्वरले अनुमति दिनुहुन्छ आफ्नै छोराछोरीलाई आक्रमण गर्नलाई, एउटा सीमित तरिकाले, तर जहिले पनि। यहाँसम्म परमेश्वरको चाहिँ कुनै बुद्धिमानी योजना छ शैतानको भन्दा पनि कता कता। अनि परमेश्वरले चाहिँ आफ्नो असल योजना पुरा गर्नलाई शैतानलाई पनि प्रयोग गर्नुहुन्छ। अनि हामीले चाहिँ देख्छौँ अय्युबको घटनामा परमेश्वरको एउटा बुद्धिमानी योजना थियो। पत्रुस, तिमीलाई निल्न चाहिरहेछ, बुद्धिमानी योजना थियो परमेश्वरको। पावललाई पनि आक्रमण गर्न दिनुभयो। शैतानको दूत मुख हान्नलाई मलाई दिएको छ, मलाई नम्र राख्न, घमण्डले नफुल्यौ भनेर परमेश्वरले सबै कुरा मिलेर, हामी परमेश्वरका छोराछोरीहरू जसले उहाँलाई प्रेम गर्छ, हाम्रो लागि चाहिँ सबै कुरा मिलेर यो शैतानको आक्रमणहरू पनि भलाइकै निम्ति प्रयोग गर्नुहुन्छ। बाफरे, हाम्रो परमेश्वर कस्तो अचम्मको परमेश्वर हुन्छ, कति बुद्धिमानी परमेश्वर हुनुहुन्छ, कति असल प्रेमिलो पिता हुनुहुन्छ। हामीलाई चाहिँ आत्मिक जीवन हाम्रो ठिक राख्नलाई उहाँले चाहिँ सबै जान्नु भएको छ। अर्को कुरा, शैतानले चाहिँ आफूलाई एउटा ईश्वरको रूपमा चाहिँ प्रस्तुत गर्छ। बाइबलमा त्यही भनेको छ, उसलाई चाहिँ यो संसारको ईश्वर नै भनेको छ। ऊ झुटो ईश्वर हो, तर यो संसारको ईश्वर भनेको छ 2 कोरिन्थी 4:4 अब यसो वरिपरि तपाईँले हेर्नुभयो भने यो संसारमा यसो हेर्दाखेरि त शैतान त जहाँ पनि छ जस्तो देखिन्छ। जताततै उसले आफ्नो हात हालिरहेको, काम गर्न खोजिरहेको, यो गरिरहेको। हेर्नुहोस् न, मूर्ति पूजा जताततै छ, झुटो शिक्षा जताततै छ, सत्यताग जताततै छ। परमेश्वरले जे भन्नुभएको छ त्यसको उल्टो उल्टो कुराहरू जताततै झन्झन बढिरहेछ। ऊ जताततै छ जस्तै छ। तर यो कसरी हुन सक्छ? ऊ त एउटा व्यक्ति हो, एउटा व्यक्ति हो, एकजना। के ऊ परमेश्वर जस्तै सर्वव्यापी छ त यो शत्रु? परमेश्वर मात्र सर्वव्यापी हुनुहुन्छ। सर्वव्यापी भनेको एकैचोटि सबै ठाउँमा। त्यसो भए कसरी त यो हाम्रो शत्रु शैतान चाहिँ विश्वव्यापी रूपमा उसले प्रभाव पार्दै जहाँ पनि छ जस्तो कसरी देखा परेको? कारण किनभने उसको मुनि
उसको कामदारहरू, उसका दूतहरू छन्। अनि त्यसपछि हामी पढ्छौँ यहाँ 13 पदमा उनीहरूको बारेमा। 13 पदमा के अरे 12 पदमा 11 मा शैतान, अब 12 पदमा चाहिँ उसको सिपाहीहरू, उसको लडाकुहरू, उसको मुनि रहेका योद्धाहरू छन्। 12 पद, किनकि हामी मासु र रगतको विरोधमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरोधमा, अधिकारीहरूको विरोधमा, यस संसारको अन्धकारका शासकहरूको विरोधमा, आकाशीय स्थानहरूमा भएका आत्मिक दुष्टताको विरोधमा लड्दछ। को हुन् यिनीहरू? यिनीहरू चाहिँ दुष्ट आत्माहरू हुन्, जो चाहिँ जब शैतान विरोध गरेर विद्रोह गर्यो, परमेश्वरको विरुद्ध विद्रोह गरेर निस्क्यो, थुप्रो अरू स्वर्गदूतहरू पनि उसकै पछि लाग्यो भनेर चाहिँ बाइबलले देखाएको छ। यही नै बताउँछ, शैतानका दूतहरू भनेर भन्नुभएको छ प्रभु येशूले मत्ती 25 मा। उसका दूतहरू छन्, तर उनीहरू चाहिँ असल स्वर्गदूतहरू थिए जो चाहिँ विद्रोहमा लागे। अनि उनीहरूलाई विभिन्न नाम दिएको छ। पहिला चाहिँ प्रधानहरू भनेको छ। यो शब्दको माने चाहिँ उनीहरू अगुवाहरू हुन्। उनीहरू चाहिँ शैतानको सेनामा चाहिँ सबभन्दा उच्च पद ओगटेका, भनौँ उनीहरू आर्मीको जेनरल जस्तो, जर्नल है, उसको टप जेनरलहरू छन्। जस्तो कि परमेश्वरको चाहिँ माइकल भन्ने चाहिँ त्यस्तो स्वर्गदूत छ त्यहाँ, मिकायल अथवा माइकल, आर्च एन्जल, त्यही शब्द हो त्यो आर्च भन्ने शब्द, अगुवाहरू छ। अनि त्यसपछि शैतानको यो सेनामा चाहिँ अब ऊ चाहिँ उनीहरूको मुख्य शासक हो, उसको मुनि चाहिँ यो प्रधानहरू छन्। अनि त्यसको मुनि, त्योभन्दा पनि मुनि चाहिँ अधिकारीहरू छन्। यो भनेको चाहिँ अधिकार दिएकाहरू हो, जसलाई चाहिँ अधिकार दिएको छ शैतानले, अझ पनि मुनि। अनि यिनीहरू चाहिँ सबै दुष्ट आत्माहरू हुन्। अनि उनीहरूलाई चाहिँ यो शैतानलाई र यो दुष्ट आत्माहरूलाई चाहिँ यसरी पनि बयान गरेछ, संसारको अन्धकारका शासकहरू भनेपछि उनीहरू यो संसारमा शासन गरिरहेका छन्। हेर्दाखेरि राष्ट्रपति, राजा इत्यादि, प्रधानमन्त्री देख्छन्, उनीहरूको पछाडि चाहिँ यिनीहरू छन्, उनीहरूलाई थाहा पनि छैन। अनि उनीहरूले चाहिँ संसारलाई नियन्त्रण गर्नलाई यो काममा सक्रिय छन्। अनि उनीहरू चाहिँ आकाशी स्थानहरूमा छन् भनेको छ। हेर्नुहोस् त 12 पदमा भनेपछि स्वर्गमा त होइन, त्यो ठाउँबाट उनीहरू निकालिएका छन्। अनि हुन त अझ जान चाहिँ सक्छ, शैतान त्यहाँ गएको देखाएको छ अयुबको पुस्तकमा। अनि एक दिन चाहिँ तलै फ्याँकिनेछन्, तर उनीहरू चाहिँ हुने ठाउँ चाहिँ आकाशी स्थानहरू भनेपछि यो पृथ्वीभन्दा माथिको हाम्रो वरिपरिको आकाशको ठाउँमा चाहिँ उनीहरूको ठाउँ हो भनेको छ। अनि उनीहरू चाहिँ आत्मिक दुष्टतामा व्यस्त छन् उनीहरू। त्यसैले शैतान हाम्रो शत्रु चाहिँ एकजना मात्र छ, ऊ सर्वव्यापी छैन। ऊ अमेरिकामा व्यस्त छ भने, शैतान आफै एक्लो अमेरिकामा व्यस्त छ भने, ऊ नेपालमा पनि हुन त सक्दैन एकैचोटि। अवश्य छिट्टो त आउन सक्छ, तर एकैचोटि दुईटा ठाउँमा आउन सक्दैन। तर उसको चाहिँ थुप्रो यी अधिकारीहरू, यी शासकहरू थुप्रो परिचालन गरेका छन्, ठुलो सङ्ख्यामा। अनि यसो हेर्दाखेरि ऊ जहाँ तहीँ छ जस्तै देखिन्छ त्यो तरिका, त्यो कारणले। तर ऊ खास सबै ठाउँमा छैन, केवल परमेश्वर मात्रै सर्वव्यापी हुनुहुन्छ। त्यसैले एउटा विश्वासीलाई जब आक्रमण आउँछ, सायद शैतान आफै चाहिँ आउँदैन, ऊ त एक्लो छ सम्म त। अनि उसले चाहिँ अरू कुनै पठाएको हुन्छ, ऊ चाहिँ मुख्यमा चाहिँ ऊ लागिरहेको हुन्छ। जस्तै कि प्रभु येशूलाई जब आक्रमण गर्नु पर्दा चाहिँ उसले कसैलाई पठाएर आफै आएको प्रभु येशूलाई चाहिँ। सायद हामीलाई चाहिँ उसले पठाउँछ अरूहरू चाहिँ, तर जे होस् ऊ नै आएको जस्तै पनि हो, किनभने उसले खटाएको हो, उसको युक्ति हो, उसको अन्डरमा चलिरहेको छ। अनि उसको उद्देश्य चाहिँ ख्रिस्टलाई विरोध गर्नु हो, हामी भित्र हुनुभएको प्रभु येशूलाई विरोध गर्नु हो।
अर्को एक ठाउँमा हेरौँ, एफएसीको 2 अध्यायमा हाम्रो शत्रुको पहिचान यहाँ गर्दैछ। एफएसी 2को 2मा हामी विश्वासमा आउनु अगाडि हाम्रो बयान, हाम्रो जीवन यस्तो थियो भनेको छ। 2 पद, ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यो जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ। यहाँ शैतानलाई चाहिँ आकाशको फेरि अधिकारको शासक भनिएको छ। अनि ऊ शासक भएकोले चाहिँ यो संसार को प्रणालीमाथि चाहिँ उसको अधिकार चाहिँ जमाइरहेको छ। अनि पुरै संसार परमेश्वरको विरोधमा छ। अनि साथै संसार चाहिँ साँचो विश्वासीहरूको विरोधमा पनि छ। अनि हाम्रो भलाइ खोजिरहेको छैन। अनि त्यसैले छ नि, एउटा विश्वासी तपाईँ हुनुहुन्छ भने एउटा संसारको व्यक्तिसँग घनिष्ठ मित्रता राख्नु, नजिक हुनु, उसलाई मुक्ति पाउनलाई खिच्न खोज्नु बेग्लै कुरा हो। तर उसँग नै मित्र हुनु, उसँग नै हेलमेल गर्दै जिउनु तपाईँको कामै छैन जस्तो गर्ने। तपाईँ शत्रुपट्टि लागिरहनु भएको छ, यही बनिसक्यो। अनि त्यसैले बाइबलमा स्पष्टै लेखेको छ, संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको के हो? शत्रुता हो। याकुब 4:4। मुक्ति नपाएका व्यक्तिहरूलाई अब एफएसी 2को 2मा कसरी बयान गरेको छ भने आज्ञा नमान्ने सन्तानहरू भनेको छ। भनेको उनीहरूले सुसमाचार विश्वास गर्न मान्दैनन्। प्रभु येशूले म कहाँ आऊ भन्नुहुन्छ, म अहिले आउँदिन भन्छ। विश्वास गर, पश्चाताप गर भन्नुभएको छ परमेश्वरले। अनि सुसमाचारले बोलाइरहेको छ, उनीहरू हामी नगर्ने भन्छ। त्यसैले उनीहरूले आज्ञा मानिरहेका छैनन् मुक्ति पाउनलाई, प्रभु कहाँ आउनलाई। त्यसैले तपाईँहरू जो यहाँ हुनुहुन्छ अहिले, म एक शब्द बोल्न चाहन्छु। जो प्रभु येशूलाई आफ्नो मुक्तिदाता भनेर लिनुभएको छैन, तपाईले जबसम्म प्रभु येशूको सुसमाचार सुनेर बुझेर जबसम्म तपाईँको पुरा हृदय फर्काउनुहुन्न र उहाँमाथि विश्वास गर्नुहुन्न, मेरो मुक्तिदाता, मेरो परमेश्वर, मेरो प्रभु जो मेरो लागि मर्नुभयो क्रुसमा, आफ्नो रगत बगाउनु भयो मेरो पापहरू धुन र बौरेर उठ्नु भयो मलाई बचाउन, अनन्त नरक र पापको दण्डबाट बचाउनलाई भनेर प्रभु येशूका पुरा हृदयले पश्चाताप गरेर नआउनु भएसम्म तपाईँ चाहिँ आज्ञा मानिरहनु भएको छैन। तपाईँ आज्ञा नमान्ने सन्तानमा हुनुहुन्छ। म बिन्ती गर्दछु, फर्कनुहोस्, ढिलो नगर्नुहोस्। परमेश्वर एकदम दयालु हुनुहुन्छ अनि तपाईँलाई चाहिँ आज पनि मौका दिँदै हुनुहुन्छ। आज्ञा नमान्ने सन्तान भएर नबसिराख्नुहोस्, परमेश्वरको सन्तान बन्नुहोस्। हामीले पनि त्यही गर्नु पर्यो। हामी पनि आज्ञा नमान्ने सन्तान थियौँ। हामीले यही सुसमाचार सुन्यौँ, हामीले चाहिँ प्रभुलाई हस् भन्यौँ। हस् भन्नु, त्यति हो। हृदयदेखि पुरै पिठी फर्काउनुहोस् तपाईँको झुटो बाटो, झुटो देवताहरू, झुटो खोजीहरू, अनि प्रभुको चरणमा पर्नुहोस्। तुरुन्त तपाईँलाई पाप क्षमा दिनुहुन्छ, उहाँको रगतले धोइदिनुहुन्छ अनि आफ्नो सन्तान बनाउनुहुन्छ। कसरी म यो विश्वास गर्नु भनेर बुझ्नलाई चाहिँ तपाईँ मलाई बुझाइदिनुहोस् न भन्न यहाँ चाहिँ सोध्नुपर्ने हो, खोजी गर्नुपर्छ। यतिजना छन् तपाईँलाई बुझाइदिने। प्रभुले सहायता गर्नुभएको छ तपाईँलाई। ती आज्ञा नमान्ने सन्तानको पछाडि चाहिँ काम गर्ने अदृश्य शक्तिहरू छन्, उनीहरूको जीवनमा काम गरिरहेको छन्। त्यही त लेखा छ होइन, एफएसी 2को 2मा लास्टमा हेर्नुहोस् त, जसले भनेको थियो शैतानले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा के गर्छ? काम गर्छ, काम गरिरहेको छ। त्यसैले हो उनीहरू चाहिँ विरोधमा आउने, तर वास्तवमा उनीहरूको पछाडि चाहिँ अर्कै शक्ति छ। त्यसैले हाम्रो सुरक्षा यो संसार भन्ने प्रणाली
बाट हामी सुरक्षित हुन विश्वासीको लागि सुरक्षाको उपाय चाहिँ प्रभुमा समर्पण गर्नु हो आफूलाई र संसारबाट अलग हुनु हो। ख्रिस्टलाई हज भन्नु पुरै आफ्नो पुरै जीवन समर्पण गर्दै र संसारलाई नाइ भन्नु हो। पवित्र जीवन भनेको यही नै हो। एफएसी 2:3 अझ हाम्रो शत्रुलाई पहिचान गर्ने क्रममा हेरिरहेछौँ। 3 पद हेर्नुहोस् त। 2:3 तिनीहरूकै बीचमा भनेको आज्ञा नमान्ने सन्तान अविश्वासीहरूकै बीचमा हामी सबैले शरीर र मनका लालसहरू पूरा गर्दै बितेको समयमा आफ्ना शरीरका कुइच्छाहरूमा जीवन बितायौँ र स्वभावले हामी पनि अरू जस्तै क्रोधका सन्तान थियौँ। यहाँ अर्को शत्रुको नाम चाहिँ यहाँ चाहिँ शरीर भनेको छ। शरीर हाम्रो शत्रु हो। हामीले शत्रुलाई पहिचान गर्दैछौँ। शैतान र दुष्ट आत्माहरू हुन्, मान्छे त होइनन्। तर हामीलाई भनेको छ शरीर पनि र त्यो शरीरले इच्छा के अरे शरीर चाहिँ हाम्रो शत्रु हो। शरीर भन्नाले के भनेको यो हाम्रो हात खुट्टा भनेको होइन है। यो शरीर बाइबलमा चाहिँ यो अर्थमा प्रयोग भएको छ। एउटा विशेष शब्द छ ग्रिकमा, त्यसको माने चाहिँ हाम्रो पाप स्वभाव। किनभने शरीर र मनका लालसाहरू भनेको छ, यो शरीरका कुइच्छाहरू भनेको छ। यो सब फेरि हाम्रो सोचाइ, हाम्रो मनमा हुने लडाइँको कुरा छ। अनि शैतानले त्यो प्रयोग गर्न खोज्छ। हामी भित्र भएको शरीरलाई चाहिँ के गर्न खोज्छ भने त्यसलाई प्रयोग गरेर चाहिँ हामीलाई ढाल्न खोज्छ। उसको तरिका त्यो छ। जस्तो कि बुझ्नलाई ल, पृथ्वीनारायण शाहले काठमाडौँ जित्नलाई के गर्यो? धेरै चलाक थियो। उसले चाहिँ काठमाडौँकै व्यक्तिहरूलाई चाहिँ आफ्नो पक्षमा लिन खोज्यो पहिला। अनि त्यसपछि सजिलो भयो काठमाडौँ लिनलाई। कीर्तिपुरलाई कहाँको चाहिँ व्यक्तिहरूलाई चाहिँ आफ्नो पक्षमा लिन खोज्यो। म तिमीलाई यो बनाइदिन्छु, हामी लडाइँ जितेपछि यस्तो बनाइदिन्छु, ठुल्ठुलो पद दिन्छु इत्यादि भनेर चाहिँ आफ्नो पक्षमा लियो। अनि त्यसपछि काठमाडौँ लिएको। त्यस्तै गरी हामीलाई ढाल्न चाहिँ हामी भित्र भएको शरीरलाई, त्यसलाई चाहिँ प्रयोग गर्न खोज्छ। अनि त्यो शरीर चाहिँ हाम्रो मित्र होइन, हाम्रो शत्रु हो। अब शैतान र संसार चाहिँ हामीभन्दा बाहिरको शत्रुहरू हुन्। तर एउटा शत्रु चाहिँ हामी भित्र नै छ। हरेक विश्वासी भित्र त्यो चाहिँ शरीर अथवा पुरानो मानिस भनेको छ। यो चाहिँ हामी जन्मबाट नै हामी आदमबाट पाएको। जब हामीले मुक्ति पाउँछौँ, मुक्ति पाएकै दिन हामी परमेश्वरको आत्माबाट चाहिँ एउटा नयाँ हृदय अथवा नयाँ स्वभाव पाउँछौँ, जसलाई नयाँ मानिस भनेको छ। तर हामीसँग त्यो पुरानो मानिस आदमबाट आएको पाप स्वभाव पनि छँदैछ। प्रभुमा नपुगेसम्म छँदैछ। तपाईँसम्म छ, मसम्म छ। अहिले यो शरीर अथवा पुरानो मानिसले चाहिँ पवित्र आत्मा जो नयाँ मानिसमा हुनुहुन्छ उहाँलाई विरोध गर्छ। यो लडाइँ हो। शत्रुलाई पहिचान गर्नु पर्यो। नयाँ मान्छेले चाहिँ परमेश्वरको कुराहरूको इच्छा गर्छ। बाइबल अध्ययन, प्रार्थना, म ख्रिस्ट जस्तो हुन चाहन्छु, म परमेश्वर काम गर्न चाहन्छु। यो नयाँ मान्छे हो। तर शरीरले चाहिँ संसार र संसारको अभिलाषाको कुराहरू चाहना गर्छ। सांसारिक सङ्गीत, अश्लील कुराहरू, संसारमा मान इज्जत, संसारमा केही बन्नलाई। अनि शरीर बलियो छ, हामी भित्रको त्यो पुरानो मान्छे। तर ख्रिस्ट झन् बलियो हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो पुरानो मानिसलाई चाहिँ क्रुसमा टाँगिदिनु भयो। शरीर बलियो छ, हामीलाई थाहा छ, हामीलाई परीक्षाहरू हुँदाखेरि। तर पवित्र आत्मा झन् बलियो हुनुहुन्छ। कता कता अनि विश्वासैद्वारा जुन चाहिँ प्रभु येशू ख्रिस्टले क्रुसमा जुन काम सिद्ध्याउनु भयो, उहाँको रगत बगाएर हाम्रो पापको लागि मर्नु भएर हाम्रो पुरानो मानिसलाई क्रुसमा टाँगिदिनु भएर अनि उहाँ बौरी उठ्नु भएर हामीलाई उहाँसँगको जीवन हामीलाई दिनुभएको छ। हामी विश्वासैद्वारा चाहिँ यसलाई पक्रनु पर्छ हरेक दिन। अनि मैले चाहिँ मेरो पुरानो मानिसलाई चाहिँ फुकाल्नु पर्छ, यसलाई फाल्नुपर्छ भनेको छ। नयाँ मान्छेलाई पहिरनु पर्छ। र म चाहिँ परमेश्वरले जे भन्नुभएको छ उहाँको सत्यतामा चाहिँ खडा हुनुपर्छ।
ख्रिस्टसँगै पुरानो प्रदेश ख्रिस्टसँगै मर्यो र ख्रिस्ट म भित्र अब जिउनुहुन्छ। यहाँ चाहिँ हामी खडा हुनुपर्छ। परमेश्वरको वचनले यही भन्छ। हामीलाई नलाग्ला त्यो, तर हामीले विश्वास गर्नुपर्छ। विश्वासैद्वारा त्यहाँ खडा हुनुपर्छ। शत्रुको पहिचान, दोस्रो कुरा हामी हेर्नेछौँ शत्रुको चरित्र। एफएसी 6 अध्यायमा शब्दलाई फेरि हेर्नुहोस्। हाम्रो नेपाली बाइबलमा चाहिँ शैतान 11 पदमा भनेर अनुवाद गरिएको छ। ग्रिक भाषामा यो खास शब्द चाहिँ दियाबोलोस हो। अघि रितन भाइले बेला बेलामा त्यो शब्द प्रयोग गरिरहनु भएको थियो, दियाबलस अनुवाद गर्दा। सही अनुवाद हो दियाबलस। के हो यो? 38 कम्तीमा 38 पटक नयाँ नियममा यो दियाबलस उसको नाम, उसलाई जनाउन चाहिँ यो नाम प्रयोग भएको छ। अनि त्यही शब्द यहाँ छ। यो शब्दले चाहिँ उसको चरित्र बयान गरिरहेछ। यसको माने चाहिँ के हो भने झुटा दोष लाउने, अर्कालाई चाहिँ च्याचुत पारेर उसको चरित्र उसलाई चाहिँ उसको विरोधमा कुरा गरेर उसको कुरा काटेर उसको विरुद्धमा बोल्ने व्यक्ति, एउटा दोस्याउने व्यक्ति। अब शैतान चाहिँ झुटो हो। ख्रिस्टले त भन्नुभएको छ शैतान झुटको बाबु हो। त्यसैले ऊ चाहिँ एउटा निन्दा गर्ने व्यक्ति हो। यो शब्दको माने चाहिँ निन्दक भन्न सकिन्छ। दियाबलसको माने चाहिँ निन्दा गर्ने व्यक्ति, निन्दा गर्दै हिँड्ने व्यक्ति, निन्दा चर्चा गर्दै हिँड्ने व्यक्ति। अनि उसले चाहिँ थुप्रै स्वर्गदूतहरूलाई परमेश्वरको विरोधमा निन्दा गरेको देखिन्छ। उसको पछि त्यत्रो लागेको देखेर 3 भागको 1 भाग स्वर्गदूतहरू परमेश्वरलाई छोडेर उसको पछि लागेको छ। उसले यो दियाबलसले हवा कहाँ आएर परमेश्वरको निन्दा गर्यो अदनको बगैँचामा। अनि त्यसपछि परमेश्वर कहाँ गएर अयुबको निन्दा गर्यो। त्यतिकै तपाईँको सेवा गरे हो र? उसले के पाएर पो हो त? तपाईँलाई माया गर्ने, तपाईँलाई प्रेम गर्ने होइन, ऊ स्वार्थी हो। यसरी चाहिँ अयुबलाई पनि निन्दा गर्यो। अनि उसले दिन रात विश्वासीहरूलाई परमेश्वरको सामु दोस्याइरहन्छ भनेर चाहिँ प्रकाश 12:10 लेखेको छ। एकैचोटि यहाँ पहिलो तिमोथी 3 पल्टाउनुहोस् त। यहाँ चाहिँ फेरि मण्डलीमा अगुवाको योग्यताको सम्बन्धमा उसको अगुवाहरू, एल्डरहरू, डिकनहरूको पत्नीहरूको योग्यताको विषयमा चाहिँ यसरी लेखेको छ। पहिलो तिमोथी 3:11। अनि यो दियाबलस जस्तै शब्द यहाँ छ। पहिलो तिमोथी 3:11 यही प्रकारले उनीहरूका भनेपछि एल्डर र डिकनहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, बदनामी नगर्ने, सतर्क, सबै कुरामा विश्वास योग्य हुनुपर्छ। बदनामी गर्ने श्रीमती छ भने उसको श्रीमानलाई नियुक्त गरिनु हुँदैन। बदनामी गर्नु भनेको चाहिँ निन्दक, निन्दा गर्नु, दियाबलस, ठ्याक्क त्यही शब्द हो। यो कति ठुलो पाप हो वास्तवमा। कसैको विरुद्धमा झुटो कुरा, झुटो आरोप लाउँदै कसैलाई निन्दा गर्न, कसैको चरित्र हत्या भनिन्छ, चरित्र हत्या गर्नु, उसको पछाडि आएर चाहिँ उसको विरुद्धमा निन्दा चर्चा गरेर उसलाई ढाल्न खोज्नु। अनि त्यस्तो प्रकारले एउटा मान्छेले काम गर्नु, एउटा विश्वासी भएर साँचो प्रभुलाई चिनेर त्यस्तो तरिकाले बोल्नु भनेको चाहिँ शैतान जस्तो हुनु हो। वास्तवमा दियाबलस जस्तै हुनु हो। ख्रिस्ट जस्तो हुनु त होइन। हरेक हामी विश्वासीहरूले यस्तो शरीरको कामलाई चाहिँ फाल्नुपर्छ भनेको छ। पहिलो पत्रुसमा एकचोटि पल्टाउनु मसँग। पहिलो पत्रुस अनि 2:1 पहिलो पत्रुस 2:1 यसै कारण सबै वैरभाव, सबै छल,
कपट, डाहा र सबै प्रकारका निन्दा, देख्नुभयो त्यो शब्द, सबै प्रकारको निन्दाहरू हटाओ। नत्र के हुन्छ, नत्र भने तपाईँले चाहिँ शैतानलाई सहायता गरिरहनु भएको हुन्छ, तपाईँ चाहिँ शत्रुपट्टि जानुभयो। यो आत्मिक लडाइँ हो, शत्रुपट्टि, आत्मिक शत्रुपट्टि जानुभयो। अनि यहाँ शब्द चाहिँ अर्कै हो है, के अरे जुन यहाँ शब्द छ, तर उस्तै खालको कुरा हो। कसैको बदनाम गर्दै हिँड्ने काम, कसैलाई चाहिँ को पछाडिबाट कुरा गर्ने काम, उसको बारेमा झुट्टो कुराहरू गरेर अथवा उसलाई टाल्नुलाई। अनि किन यो हटाउनु पर्छ भने उसलाई त उसको विरोधमा खडा हो भनिरहेछ, हामीलाई घरिघरि उसको विरुद्धमा खडा हो भनिरहेछ, तर हामी त खडा भएनौँ। पुरानो मानिसलाई फाल भनेर हामीले त फालिरहेको छैनौँ। अनि त्यसैले के हुन्छ भने यदि यसलाई फालेन भने हामी आत्मिक रूपमा बढ्न सक्दैनौँ। हेर्नुहोस् त्यहाँ 2 पदमा आत्मिक रूपमा बढ्नलाई त्यो फाल्नै पर्छ। 2 पद, र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दूधको तृष्णा गर र यसद्वारा तिमीहरू बढ्दै जाऊ। तर त्यसो गर्न सकिँदैन जुन व्यक्तिले चाहिँ निन्दकको काम गरिरहेको छ। किन आत्मिक समस्या भइरहन्छ र आत्मिक रूपमा बढ्दैन कुनै विश्वासी? विभिन्न कारणमध्ये यो कारण यदि तपाईँको जीवनमा छ भने तपाईँले त पश्चाताप गरेर यो मिलाइहाल्नुपर्छ अनि तपाईँ बढ्न थाल्नुपर्छ। नत्र भने तपाईँ अड्कै हुन्छ। त्यहाँ एफएसी 6 मा फर्केर जाउँ। फेरि त्यो शब्द 6:11 शैतानका धूर्त युक्तिहरू भन्ने शब्दलाई हेरौँ। यो धूर्त युक्ति भन्ने शब्दले चाहिँ फेरि शैतानको चरित्र देखाइरहेको छ। कस्तो खालको शत्रु हाम्रो। यो शब्दको माने चाहिँ सुनियोजित ढङ्गले, यो धूर्त युक्ति भनेको एकदम सुनियोजित ढङ्गले कसैको पिछा गर्दै, चियो चर्चा गर्दै, चाल नपाउने गरिकन आएर चाहिँ उसको योजना छ अनि उसले चाहिँ त्यहाँ उसलाई छल्नलाई मौका खोजिरहेको छ। ऊ छल्ने काम गरिरहेछ। धूर्त युक्तिहरू, एकदम चलाखी तरिकाको काम। अनि त्यसैले चालबाजी, के अरे धोका, यस्तो शब्दहरू, अनि झुक्क्याउने, छल्ने भन्ने शब्द आउँछ। यसबाट देख्छौँ कि शैतान एकदम चलाक छ, एकदम। अनि ऊ एकदमै सुनियोजित छ भनेको मतलब उसको योजना छ। उसलाई ऊ त्यहाँ पुग्नु परेछ भने उसले सोच्छ ल म यहाँबाट सुरु गर्छु, उसलाई यहाँ अनि त्यहाँ पुर्याउँछु। उसले त्यो सोचिसक्यो। ऊ चाहिँ यो शब्दको माने त्यही हो। एकचोटि एफएसी 4:14 हेर्नुहोस्, त्यहाँ पनि यो शब्द प्रयोग भएको छ अनि अर्कै तरिकाले अनुवाद गरेको छ। यहाँ एफएसी 4:14 हामी विश्वासीहरूलाई हामी बढ्नुपर्छ, आत्मिक बालक हुनु हुँदैन भन्दैछ यहाँ 4:14। र अब उसो हामी बालक नरहौँ जो मानिसहरूका चलाखी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतासद्वारा यता र उता पारिदछन् र वर र पर हुत्याइदछन्। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू के गर्छन्? ढुकेर बस्छन्। धूर्त युक्ति भन्ने शब्द यही नै हो, ढुकेर बस्नु। सुनियोजित छ, ऊ एकदम चलाक छ, ऊ चाल नपाउने गरिकन चाहिँ पछ्याइरहेछ, तपाईँको पछि लागिरहेछ, पछि लागेछ अनि तपाईँलाई चाहिँ ढाल्नु छ। अब बच्चाहरू चाहिँ उनीहरू छुट्याउन सक्दैन। अनि हामी चाहिँ आत्मिक रूपमा बच्चा हुनु हुँदैन भनेछ। हामीले चाहिँ छुट्याउन सक्ने, धोका नपर्ने, उसको धूर्त युक्तिबाट चाहिँ हामीले पहिचान गरेपछि, उसले कसरी काम गर्छ थाहा पाएपछि तब हामी चाहिँ जोगिन सक्छौँ। प्रभुले हामीलाई सहायता गर्दै हुनुहुन्छ। कस्तो छ तिम्रो शत्रु? हामीलाई सिकाउँदै, तालिम दिँदै हुनुहुन्छ हामीलाई। अर्को कुरा, यो धूर्त युक्तिबाट के पनि बुझ्छौँ भने उसको तरिका पनि हामी देख्छौँ। तरिका कसरी खेल्छ त्यो बागचाल, हामीले उसको तरिका। उसले चाहिँ शब्दहरू प्रयोग गर्छ, झुट्टो कुरा प्रयोग गर्छ। तर कस्तो तरिकाले भने बाहिरबाट हेर्दा एकदम राम्रो देखिन्छ
ढुकेर लुकेर गरिरहेछ त उसले, लुकी छिपी गर्ने काम हो यो। त्यसैले बाहिर हेर्दाखेरि एकदम राम्रै देखिन्छ, आदरयोग्य देखिन्छ, सुन्दाखेरि क्रिस्चियन सुनिन्छ, क्रिस्चियन जस्तै। अनि एउटा क्रिस्चियन नयाँ विश्वासी ऊ परिपक्व छैन, यदि पुरानो भएर पनि परिपक्व छैन भने ऊ त बच्चा जस्तै हुन्छ, उसले छुट्याउन सक्दैन। अनि उनीहरूलाई शिकार बनाउँछ, किनभने ऊ ढुकेर बसिरहेछ च्याप्पै समात्नलाई। यसले के देखाउँछ भने हरेक विश्वासीलाई खतरा छ अनि धोकामा पर्न सजिलो छ यदि हामी चाहिँ एकदम जागो, सतर्क र परमेश्वरको वचनको सत्यताले हामी चाहिँ जहिले पनि परमेश्वरको हात हतियारले सुसज्जित भएनौँ र हामी चाहिँ विश्वासमा खडा भइरहेनौँ, प्रभुबाट बल पाइरहेनौँ भने हामीलाई ढाल्नलाई सजिलै छ। किनभने शत्रु चाहिँ तपाईँभन्दा र मभन्दा अति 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 नै चलाक छ। तपाईँलाई परमेश्वरको हतियार चाहिन्छ प्रियहरू, मलाई चाहिन्छ परमेश्वरको हात हतियार, सम्पूर्ण हात हतियार चाहिन्छ, जुन चाहिँ प्रभुको इच्छामा अर्को वचनमा हामीले अध्ययन गर्नेछौँ। निष्कर्षमा मैले अहिले बाँडेको कुराहरू चाहिँ हामीले शत्रुको पहिचान हेऱ्यौँ र साथै शत्रुको चरित्र र तरिका हेरौँ। हामीले देख्यौँ कि हाम्रो शत्रु ऊ शासक हो, ऊ चान्चुने होइन, चान्चुने नठान्नुहोस् उसलाई कहिले पनि, होइन? शत्रु हो, हामी उसलाई आदर गर्ने त होइन, त्यो परमेश्वरलाई आदर गर्छ, तर उसलाई चाहिँ एक हिसाबले मान्नु चाहिँ पर्छ। त्यो कुन हिसाबले भने ऊ चाहिँ शासक हो, उसँग अधिकार छ, अधिकार नभए होइन उसको अधिकार छ। हामी आफैमा केही पनि छैन उसको अगाडि, हामी केही पनि होइन उसको अगाडि। साथै हाम्रो शत्रु चाहिँ अति नै चलाक छ, एकदम लुकीछिप्पी, चालै नपाउने गरिकन एकदम मिठै, एकदम राम्रै जस्तो पारिदिन सक्छ। संसारमा सबभन्दा अब चलाक व्यक्ति को छ होला खै, है? एकदम अब त्यो व्यक्ति जो छ शैतानको अगाडि ऊ केही पनि होइन, उसलाई पनि चलाइरहेछ उसले। अनि जब तपाईँ चाहिँ म अब गम्भीर हुन्छु परमेश्वरको कामको लागि, म चाहिँ अब पवित्र जीवन जिउनलाई म अर्पण गर्छु मेरो जीवन, परमेश्वरको यत्रो ठुलो कामको विषय मैले सुनिरहेको छु, अन्तिम युगमा म चाहिँ अगाडि बढ्छु, म जब तपाईँ यसरी गम्भीर हुन थाल्नुहुन्छ, परमेश्वरको वचनमा अध्ययन गर्छु, म प्रार्थना गर्छु, अनि यो नचाहिने चिजहरू फालिदिन्छु, जब तपाईँ गम्भीर बन्नुहुन्छ उसले तपाईँलाई चाहिँ विरोध गर्छ नै। यदि तपाईँ गम्भीर हुनु भन्दा तपाईँलाई खास त्यति उसको समय खर्च गर्नु पर्दैन, तपाईँ उसको पन्जामा परिसक्नु भएको छ, बुझेन छ। तर तपाईँ गम्भीर भएर म यत्रो प्रभुको काममा मलाई मौका छ, यो अन्तिम समयमा छ, र्याप्चर कुनै पनि बेला हुन लागिरहेछ, मेरो यत्रो छोटो जीवन छ, प्रभुले मलाई बचाउनु भयो, त्यहाँ मुकुट छ, प्रभुको स्याबासी पाउनु छ, आत्माहरू बाँच्नु छ भनेर तपाईँको मूर्तिहरू जब फाल्नुहुन्छ तब चाहिँ तपाईँले अनुभव गर्न थाल्नुहुन्छ। तर खुसीको कुरा, यो तर्साउने कुरा होइन, यो खुसीको कुरा, ठुलो खुसीको कुरा छ कि येशू ख्रीष्ट हाम्रो प्रभुले यी सबै शत्रुहरूलाई चाहिँ धुलो पिठो पारिसक्नु भयो। संसारलाई उहाँले जितिसक्नु भयो। यूहन्ना 16:33, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। शैतान यो संसारको शासक न्याय गरेको छ। अब क्रुसमा जाने बेला उहाँले भन्नुभयो, अनि हाम्रो पाउमुनि उसलाई कुल्च्याउनु हुनेछ एक दिन। ऊ हारिसकेको शत्रु हो, दुष्ट आत्माहरू उनीहरू हात हतियार रहित पारिसकिए भनेको छ हामी विश्वासीहरूलाई, कलसी 2:15। अनि हाम्रो पुरानो मानिस क्रुसमा टाङ्गिएको छ। सबै हाम्रो शत्रुहरूलाई चाहिँ पन्छाइसक्नु भएको हिसाबले, तर छन्, त्यहीँ छन्, यहीँ भित्र छन्, बाहिर छन्। अनि परमेश्वरले हामीलाई राख्नु भएको छ र अब भन्नुभएको छ विश्वासको लडाइँ लड, मलाई खुसी पार्ने हो भने विश्वास हो, बिना विश्वास मलाई खुसी पार्न सकिँदैन। मेरो वचनमा खडा हो, मेरो रगतको मा भरोसा गर। सङ्कष्टकालको समयमा
धेरै विश्वासीहरूले दुःख पाउनेछन्। अनि त्यहाँ लेखेको छ प्रकाश 12:11 उनीहरू थुमाको रगतले जिते भनेछ। त्यही नै हो हाम्रो विषय। प्रभु येशू ख्रीष्टको बगाएको रगत, उहाँको मृत्यु, उहाँको बौरी उठाए, उहाँले शैतानको काम नष्ट गरिसक्नु भएको छ। अनि त्यसैले हामी चाहिँ हाम्रो कुनै पनि शत्रुमा चाहिँ हार खाएर चाहिँ हामीले आफूलाई चाहिँ समर्पण गर्नु परेको छैन। अब परीक्षा आउँछ अनि परीक्षा एकदम कडा आउन सक्छ, तर विश्वासीद्वारा हामी खडा हुनुपर्छ। एकजना भाइले एउटा राम्रो प्रश्न सोध्दै हुनुहुन्थ्यो, तपाईँले 4 चोटि खडा भन्नुभयो, यहाँ त 3 चोटि मात्र देखेँ। अनि वास्तवमा यहाँ 4 चोटि छ, तर हाम्रो नेपाली बाइबलमा चाहिँ सामना भन्ने चाहिँ अर्को अनुवाद छ। सामना भनेको त्यही नै हो, खडा भएर सामना गर्नु, भाग्नु होइन है, खडा हुनु हो। अनि परमेश्वरको वचनको अधिकारमा खडा हुनु हो, प्रभु येशू ख्रीष्टको विजयमा खडा हुनु हो, अनि अगाडि बढ्नु। त्यसैले हामीले चाहिँ शत्रुलाई बुझ्नुपर्छ भनेर हेरौँ, प्रार्थना गरौँ।